रामे राम। कलेज पढ्नु बाबालाई धेरै साह्रो पर्यो। अब फर्दर स्टडीको बारेमा तपाईँले नसोचे पनि हुन्छ। मेरो त भाइ बहिनी पढाउन अझ बाँकी नै छ। खै शान्ति नोकरी पाए त राम्रो हुन्थ्यो। तर तिम्रो के विचार छ? मलाई त दिल्लीमा एडमिसन गराउने कुरा चल्दैछ। तर के? सुरज बिना ज्योति कसरी बाँच्न सक्छ र? छ एक छ। लो पुरापुरी एक मन भइगयो। भाउ चाहिँ कसरी लगाउनु भयो? के गर्नु हो माइला दाजु, तपाईको अदुवामा बहुत किरा लागेर बिगाडी हालेको छ। तपाईलाई म 1000 रुपैयाँ दिइहाल्छु। त्यति सस्तो? बजारमा त राम्रो भाउ चल्दैछ। अति बजारमै राम्रो भाव भएर के गर्नुको छ? तपाईलाई पैसा चाहिँदा इसी जमुनाकी हात चाहिँ लिएको थियो। अहिले चालकी गरेर कहाँ हुन्छ? त्यसो नभन्नुहोस् न हौ जमुना भैया, यति अदुवा उमार्नु कम्ती दुःख छ? ऊ त म जान्दिनँ। तपाईलाई पैसा चाहिँदा इसी जमुनाकी हात चाहिँ पैसा लिएको थियो। अच्छा ठीक छ, 100 रुपैयाँ ज्यादा दिइहाल्छु। नसुर्तौ अनिता, तिमीलाई केही पनि हुने छैन। मैले जमुना भैयासित कुरा गरेको छु। उसलाई अदुवाको डेक राखेर भए पनि म तिम्रो इलाज गराउने छु। नसुर्ताऊ। अरे हो माल दाजु, के भइहालेको छ? होइन केही भएको छैन। तपाईलाई धन्यवाद। सुरज, हिजो आज त नोकरी पाउनु पनि धेरै गाह्रो छ है। तर मेरो त बाध्यता छ ज्योति। घरमा बुवा बुढो भइसक्नु भयो, आमा बिमारी हुनुहुन्छ, भाइ बहिनीलाई पढाउनै छ। तिमी नै भन त। अन्त नोकरी पाउनु भयो भने चाहिँ मलाई नौमती बाजा बजाएर भन कारबार, कति कामले आयो? हजुर, म जस्तो गरिबलाई किन कारबारी भन्नुहुन्छ? कारबारी त मेरो बाबु हो नि। म त घरबारी मकैबारी केही नभएको गरिब पो हुँ हजुर। अन्त तिम्रो गैरी खेतको धानबारी छ हैन? त्यति मात्रै बाँचेको छ हजुर। अनि भन न त, किन आयो? अब त्यही त हो नि हजुर। छोरो बाहिर पढ्नु जान्छु भनेर भन्छन्, आफ्नोमा भने फुटिया कौडी छैनन्। अब त्यही भएको धान खेती हजुरकोमा धितो राखौँ भनेर यसो गोडा 10,000 ऋण काट्नु पर्यो भनेर आइरहेको थिएँ। अनि कहिले तिर्छस् त? हजुर, छोरो पढेर आएपछि त तिरिहाल्छु नि हजुर। तमसुके। हजुर मालिक। कुरा बुझिस? बुझे मालिक। खुरुक्क तमसुक लेखेर यहाँ कारबारीलाई सही छाप गरा। हवस् मालिक। ज्योति, आज यति अबेर गरेर कहाँबाट आउँदैछस्? कतै होइन, सुरजको आमा बिमारी थिइन्, उनीलाई हेरेर आएकी। छोरी चेलीले यसरी बेसी घुम्नु राम्रो होइन। खुरुक्क गरेर दोकानमा काम सका। हवस्। यहाँ सुन, भोलि यस घरमा केही मानिसहरू आउँदैछन्, त कतै नजानु। हुन्छ बाबा। मालिक,
तमसुक तयारी भयो। पढेर सुनाउ न त। हाओस् त सुन्नुहोस् है त। ल सुन। सिरी लिखितम धनीका नाम हो भक्तबहादुर खनाल गैरी गाउँ बस्ने कारबारीले पिपलबोटे बस्ने जमिदार जङ्गबहादुर बाजा आफ्नो गैरी खेतको 20 पाती जाने खेतबारी 10 वर्षको लागि धितो राखेको साँचो हो। भक्तबहादुर खनाललाई आफ्नो छोरा पढाउन रुपियाँ खाँचो परेको हुनाले 10,000 रुपियाँ कर्जा लिएको पनि साँचो हो। भक्तबहादुर खनालले 10 वर्षभित्रमा साउ ब्याज ऋण चुक्ता गर्न नसके 20 पाती जाने गैरी खेत जङ्गबहादुरले खान सक्नेछन् भनी म भक्तबहादुर खनाल यो तमसुकमा सही हाल्दछु। बाबा म एकछिन पर एड्सरलाई भेटेर आउँ भनेको। ल छोरा, अब जसो तसो कलेजको बिदा पनि सकिस्। अनि धेरै पढाउने हाम्रो हबिगत पनि छैन। भाइ बहिनी पनि त पढाउने छ। अनि तेरो आमाको बिमारी हालत अब के गर्छस्? खै के गर्नु बाबा, नोकरी पाउने त आशै छैन। तरै पनि म कोसिस गर्छु। त्यसैले भोलि म गान्तोक जाँदैछु। आमालाई पनि उपचार गराउनु छ। खेतबारीमा काम गर्दा हिउँद बर्खै रुजेर भिजेर गोलाको बिमार छ। छिपिसक्यो यो रोग। त्यसो भए आमालाई पनि गान्तोक हस्पिटल लिएर जान्छु। पर्दैन पर्दैन, म अहिले जान्न। घरभरि काम छ, कहाँ भ्याउँछ। बरु यसो गर छोरा, पहिला त काम खोजेर आइज, त्यसपछि म पनि जाउँला, हुन्न? हुन्छ। ए नानी हो, कति खेली बसेको, ढिलो हुन्छ स्कुल जाने, छिटो। नमस्कार, टासीटीले छ है यार सर। खाम्री आयो लबिन खाम्री। खाम्री टासीटीले दुई भाइको जोडी चाहिँ मलाई साह्रै मनपर्छ। बरु बुढाबुढी यति मिल्दैन होला, तिमी दुई भाइ चाहिँ साह्रै मिल्छौ। अन्त दुई भाइ अहिले कताबाट? खै हो सर, त्यो जङ्गे महाजनकोमा सौदा गर्नु गएको। लामा खेनो अलिकति महँगो छैन रहेछ, हामी त किन्न सक्दैन रहेछ। चिजबिजको दाम पनि साह्रै महँगो रहेछ सर। गाउँमा अरू दोकान मिन्दु ठकिँदै भए पनि उसकै दोकानमा नखाइ थर पाएन। यो सबैलाई थाहा भएको कुरा हो। जङ्गे महाजनले सबैलाई शोषण गरेर आइरहेको छ, तर यसको हामीले विरोध गर्नुपर्छ। अब कसले बोल्छ र सर? रासिन पानी, ऋण पान हामी सबैलाई उसले नै दिन्छ। त्यसो भनेर कहाँ हुन्छ? अब यो गाउँको सबै मानिसहरू शिक्षित भइसके। अन्याय र अत्याचारको हामीले विरोध गर्नुपर्छ। यदि कसैले आवाज उठाउँछ भने म पनि तिनीहरूलाई साथ दिन्छु। कुरा त तपाईँको ठिकै हो। अब हामीले पनि सोच्ने दिन आएको जस्तो छ। लौ त लबन सर, हामीलाई अलिक हतार छ, हामी चाहिँ लाग्यौँ। फेरि भेटौँ है। आऊ त टासीटीले। अपुई ज्योति, यहाँ एक्लै बसेर धुमधुम्ती के गर्दैछस्? उसको सुरजलाई सम्झिरहेको होला नि। सुरज गान्तोक गएदेखि उसको हालत यस्तै छ। भो भो, बिच्चाको कुरा नगर न। मेरो त जिउ सन्चो छैन र पो यसरी बस्यो कि। जिउ सन्चो छैन कि मन सन्चो छैन हौ। मन चाहिँ सुरजकोमा बन्धक राखेपछि जिउ चाहिँ कहाँबाट सन्चो हुन्छ नि? जाऊ ज्योति, आज मन्दिरमा भजन छ, सुरज दाजु पनि आउनेवाला छ। हो र? तँलाई कसले भन्यो? ऊ हेर त, सुरजको नाम सुन्न बित्तिकै बिमार जाति भएको।
सुरज तिम्रो नोकरी भयो? आजकलको जमानामा नोकरी पाउनु त फलमको चिउरा चपाए जस्तो हो। कहीँ भ्याकेन्सी छैन। गान्तोकको कोलाहालमा झन्डै आफैलाई हराएछु। ठिकै भन्यौ, मलाई त हाम्रै गाउँ बस्ती नै ठिक लाग्छ। 1 महिना गान्तोक बस्दा नि मलाई 1 वर्ष जस्तो लाग्यो। ल जाऊ। अन्त तिमीलाई मेरो याद आएन? किन नआउनु, पल पल तिम्रो याद आउँथ्यो। तर के गर्नु, मैले पनि तिमी बिना कसरी बिताए होला त्यो मलाई मात्रै थाहा छ। ज्योति! सूरज, त मेरो बहिनीसित अङ्गना मार्ने तेरो हिम्मत कसरी भयो? दाजु ओ चुप लाग ज्योति। ओके यस यस के भी यस बॉस यस कङ्कल बाउको छोरोले मेरो बहिनीसित नाइन्साफी गरेको छ। यसको सजाय के हुनुपर्छ थाहा छ? थाहा छ गुरुजी। के बजा यस गधाको बच्चाले। के भनिस्? जङ्गबहादुर मादनको छोरी त्यो कङ्गाल आरुबटे माइलाको छोरासित त्यसको हिम्मत कसरी भयो मेरी छोरीसित आँखा चुराउने? हजुर ड्याडी। मेरो बन्दुक निकाल, म त्यसलाई गोलीले उडाइदिन्छु। ड्याडी, हामीले त त्यसलाई धोबी ढिला गरिसकेको छौँ। अब बन्दुकको आवश्यकता पर्दैन। रुक्मिणी, के भयो होला? खुब लाड प्यार गर्छौ होइन यो छोरीलाई? तिम्रो लाड प्यारले गर्दा यो आज बिग्रिसक्यो। त्यो हलो जोत्ने हरिकङ्गाल आरुबटे माइलाको छोरासित यसको लसपस रहेछ। भोलिदेखि घरबाट बाहिर निस्क्यो भने ठिक हुने छैन। योगेश, हजुर ड्याड। भोलि नै पहिले जितबहादुर सरदार र उसको छोराले यहाँ बोला। किन ड्याड? म यसको बिहे गरिदिन्छु, नत्र यसले हाम्रो गाउँ समाजमा नाक काटिदिन्छ। तर बाबा, म सुरजले माया गर्छु। म सुरज बिना बाँच्न सक्दिनँ बाबा। यो हरिकङ्गालले तपाईँ माया गर्दैन। यसको दाउ त हाम्रो सम्पत्तिमा छ। योगेश, लैजा यसलाई कोठामा बन्द गरिदे। ज्योति, तँ अझै रोइरहेकी छस्? लु, खाना ल्याइदिएको छु, खा ल। नाइ, म खाना खाँदिनँ। आमा, तपाईँलाई त सबै थाहा छ त। बाबालाई सम्झाइदिनुहोस् न। म त्यस्तो गुन्डा जस्तो मान्छेसँग बिहे गर्दिनँ। तेरो बाबाले जे भन्छन् त्यसलाई गरेर छाड्छन्। उनको अघि कसैको के चल्दैन। मलाई थाहा छ छोरी, मैले कति पिर खपेछु तेरो बाबाको। आमा, कहिलेसम्म यस्तो अत्याचार सहेर बस्नुहुन्छ? के गर्नु, कसलाई भन्नु? मुटुभरिको वेदनाहरू कसलाई पोखाउनु? तर अब म यस्तो हुनु दिदिनँ। म पनि अन्यायको विरोध गर्छु। आमा, एमबी, आज त चिया पिउँदा पिउँदा ग्यास्ट्रिक होला जस्तो भइसक्यो। हो नि सर, बस्तीमा टुर पर्दा त चियाले नै भुँडी ढारिन्छ। उहिले त बस्तीमा जाँदा गाउँलेहरूले कुखुरा सुक्खा काटेर खुवाउँथे। अहिले भने त चिया र बिस्कुटमै तार्छन्। वास्तवमा हामी सरकारी मान्छेले त्यसरी गाउँलेहरूको खानु पनि त हुँदैन। एमबी, त्यहाँ हेर त, को लडिरहेको जस्तो छ नि। हेर त भाइ, एकछिन गाडी रोक त। सर, टाउको नदुखाउ। मातेर लडेको हो कि कसैले साफै धुलाइदिएको हो? इटिङ गिटिङ नथिङ, पुलिसको चक्कर मात्रै होइन, जे भए पनि आपत परेको बेलामा त मान्छेकै जरुरत पर्छ। जाउँ जाउँ जाउँ। लैजाउँ।
हेलो भाइ, अहिले कस्तो छौ? ठिकै छु, तर मैले सरलाई चिन्न सकिनँ। उहाँले नै त तपाईँलाई हिजो राति बेहोसीको हालतमा यहाँ ल्याउनु भएको हो। उहाँ दीपक सर हुनुहुन्छ, सहकारी विभागको अधिकारी। नमस्कार सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। इट्स ओके भाइ। बाइ द वे भाइ, अहिले के गर्नु? सर, म त बेरोजगारी हो, घरको स्थिति पनि ठिक छैन। कामको सिलसिलामा धेरैपल्ट राजधानी धाए, तर कतै पनि काम पाइएन। अब त जिन्दगीदेखि हार खाइसके। यो त ठिक होइन। एक दुईपल्टमा सफल नहुँदैमा यसरी हरेस खानु हुँदैन भाइ। गर्नेलाई नोकरी बाहेक पनि धेरै थोक छ यहाँ। कस्तो थोक? हामी पढेका युवाहरूले के गर्न सक्छौँ? एउटा काम गर्न सकिन्छ। भाइहरूले यो गाउँमा सहकारी समिति खोल्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ सर? त्यसको लागि गाउँको 10-12 वा त्योभन्दा बेसी परिवार मिल्नुपर्छ। बरु भाइलाई म एउटा पुस्तिका दिइराख्छु र भाइले यसलाई पढेर साथीहरूसँग सल्लाह गर्नु र 1 हप्तापछि म यो गाउँमा आउँदैछु। त्यति बेला म सबै बुझाइदिन्छु र भाइलाई म मेरो कार्ड पनि दिइराख्छु। हुन्छ, धन्यवाद सर। र भाइ, गेट वेल सुन। तपाईँ एक्लै नउठ्नुहोस् है, बाहिर जानु पर्यो भने हामीलाई बोलाउनुहोस् ल। ती तल सिमसारमे झ्याम्लुङ झ्याम्लुङ भालु रे, ओइले हामी खाने गर्थ्यो उसिनेको आलु रे। अहो, कस्तो राम्रो साइड नै हिँडेछ यो जमुना। यी कान्ता बहिनीको दर्शन गर्नु पाइहालेको छ। कता हिँड्ने हो बहिनी? म जतासुकै जाउँ न, तिमीलाई के मतलब? त्यसो नभन न हौ कान्ता बहिनी, मुहार यति राम्रो छ लेकिन बोली त बहुत कडक छ। अथि मर्जी भइहालेको छ भने मसँग गइहाल न, रेलमै चढाके लगिहाल्छ। ओ जमुना भैया, पहिला आफ्नो हैसियत हेरेर कुरा गर ल। हैसियत त बहुत राम्रो छ मेरो। देशमै नु 2-2 वटा बिल्डिङ छ, गाडी भी छ, लेकिन बताउनु हुँदैन नु। शरीरलाई कान्ता मलाई ढिलो भयो। हेर न मलाई यहाँ जमुना भैयाले के भनिसक्यो? के भनिसक्यो कान्तालाई? केही भनेको छैन नु दाजु, यी त मेरो बहिन हो, बहिन। अच्छा ठिक छ, तपाईहरु रोमान्स गर्दै गर्नुहोस्, म गइहाल्छ। जाउँ। आजकल त नोकरी पाउन एकदमै गाह्रो भइसक्यो, फेरि बेकारी बस्न पनि त भएन। त्यसैले मलाई लाग्छ एउटा कोअपरेटिभ सोसाइटी खोल्यो भने राम्रो होला। गाउँको विकास पनि हुने, समाजले पनि ठक्रान नपाउने है। कुरा त ठिकै हो तिम्रो। हामी एकपल्ट प्रिन्सिपल म्याडमसँग पनि गएर सल्लाह गरौँ होइन? रमेशले भनेको कुरा त ठिकै हो। म्याडमबाट हामीले ठिक सुझाव पाउन सक्छौँ कि कसो? नारायण नारायण, के छौ केटा? अरे नारद पो रहेछ। कसो त हौ? स्वर्गलोकबाट के खबर ल्यायो? स्वर्गलोकबाट होइन केटा हो, मर्त्यलोकबाटै मैले डरलाग्दो खबर लिएर आएको छु। कस्तो खबर ल्यायो त? नारायण नारायण, मुट्टु मिचेर बस हाडफेल होला नि। यस मृत्युलोकको एक शोषक छ नि, जङ्गबहादुर, उसले आफ्नी छोरीको बिहे के सौर्यानीका काजी जितबहादुरको छोरासित पक्का गरेको छ नि। के रे? तमसुके यस मङ्सिरमा पनि त्यस बरबोटे माइलाले हाम्रो रकम तिरेन भने त्यसको तारिखे हाम्रो हुन्छ होइन? 100% हुन्छ हजुर। त्यो बरबटे राउतको अब त तारिखे उकास्ने अभिगत पनि छैन। स्वास्नीको उपचारमै त्यसको पैसा सुहा भयो। हजुरलाई भेट्ने एउटा केटा आएको छ। को आएछ? बेलाको बेला भित्रका गाड बनाएर जाबला। हस्, नमस्कार रहेछ। अरे त तेरो
हिम्मत कसरी भयो यहाँ आउने? कसले बस्न दियो त गुण्डालाई यहाँ? राई साहब, म गरिब अवश्य छु, तर म गुण्डा होइन। म हजुरलाई एउटा बिन्ती गर्न आएको। तपाईँले ज्योतिको बिहे जुन घरमा गर्नुहुँदैछ नि, त्यो घरको छोरा राम्रो छैन। तपाईँले आवेशमा आएर ज्योतिको भविष्यसँग खेलाउन नगर्नुहोस् राई साहब, खेलाउन नगर्नुहोस्, मेरो बिन्ती छ राई साहब। ए, त मलाई सम्झाउन आएको कि त जस्तो हरिकङ्गालाई मेरो छोरी दिनु भनेको? कस्तो कस्तो जमाना, जसको टाउकोमा टाउको लुकाउने घर छैन, जसकोमा एक लाल पैसा कमाउने हिम्मत छैन, त्यस्तो हरिकङ्गालाई मेरो छोरी दिनु? झोपडीमा बसेर महलको सपना नदेख। भनिदिए यस कङ्गाललाई मेरो घरबाट जा भनेर। राई साहब, यो संसारमा सधैँभरि कोही धनी कोही गरिब हुँदैन। मलाई एक मौका दिनुहोस्, एक मौका। जङ्गबहादुरको निर्णय ब्रह्मवाक्य हो सूर्य, यो कहिल्यै बदलिने छैन। त जान सक्छस्। के भने अरे त्यस शोषकले तँलाई? लाल पैसा नभएको, टाउको लुकाउने छारीसम्म नभएको अरे। सुरज, मेरो छोरा, तैँले हिम्मत नहार। हामी छौ नि तेरो साथमा। हाम्रो पनि त दिन फर्केला एक दिन। आमा, म पनि केही गरेर देखाउँछु। अब नोकरी त नपाइने भयो, त्यसैले हामीहरू साथीहरू मिलेर एउटा सहकारी समिति खोल्ने कोसिस गर्दैछौँ। अब त्यसको निम्ति पनि निकै अर्थपुञ्जी चाहिन्छ रे। त्यत्रो पैसा कहाँबाट ल्याउनु छोरा? त्यसको लागि सुर्ता गर्नु पर्दैन छोरा। मलाई मेरो यो माइतीले दिएको गहना यस्तै दिनहरूमा काम लाग्छ भनेर त साँचिरहेकी थिएँ। ला छोरा, यसले काम चला। माइली, यो त तिम्रो पछि यसले कमाएपछि अपरेसन गराउँला। मलाई मेरो जिउको भन्दा पनि मेरो छोराको भविष्यको सुर्ता छ। तर यो त अब केही नभन् छोरा, तँलाई हाम्रो आशीर्वाद छ, देवी देवताको आशीर्वाद छ। यसलाई बेचेर काममा लगा। जा छोरा। होइन हो सुरज भाइ, अब कति बेला आइपुग्छ हो तिम्रो सर? मेरो त मकै रोप्नु पनि डर नै छ हौ। एकछिन पर्खनुहोस् न, आएको आइहाल्नुहुन्छ नि। ए नरिसाय हनम, यो कोअपरेटिभ खोलेपछि चाहिँ पैसा कति दिनुपर्छ हौ? धेरै दिनु पर्दैन। हामी सदस्यहरूले 20% जम्मा गरे, बाँकीको ऋण ब्याङ्कले दिइहाल्छ। अन्त सुरज, कागजपत्रको लन्ठा पर्दैन? पर्दैन। सर पनि आउनु भयो जस्तो छ, जाउँ। सर आउनुहोस् न, आउनुहोस् न। हामी सबै गाउँलेहरूको तर्फबाट दीपक सरलाई स्वागत जनाउँछौँ। अब उहाँले नै सहकारी समितिबारे हामीलाई जानकारी दिनुहुनेछ। हेर्नुहोस्, सहकारी समिति कुनै व्यक्ति विशेषको निजी संस्था नभएर संयुक्त रूपमा स्वामित्व भएको र गणतान्त्रिक पद्धतिमा विश्वास राख्ने साझा आर्थिक र सामाजिक संस्थान हो। आज विश्वभरमा नै सहकारिता अभियान चलिरहेछ। आफ्नो आर्थिक हितको विकासको लागि सहकारी समिति गठन गर्नु अति आवश्यक छ। यो समयको माग हो। सर, हाम्रो गाउँलेलाई
अझ राम्रोसँग बुझाइदिनुहोस् न। हुन्छ सुरज भाइ, मैले तपाईँहरूलाई देखाउनको लागि यो एउटा सानो फिल्म पनि लिएर आएको छु, जसलाई हेरेर तपाईँहरूले सहकारी समिति बारे छर्लङ्गै बुझ्नुहुनेछ। भाइ, यो फिल्म उहाँहरूलाई देखाइदेऊ त। इतिहासलाई पल्टाएर हेर्दा सिक्किममा विलय पूर्व वा 1955 सालतिर नै सहकारिता आन्दोलन भित्राइएको पाइन्छ। तर 1975 सालमा सिक्किम भारतको 22औं राज्य भएपछि मात्र वास्तविक रूपमा अस्तित्वमा आएको हो। सहकारी समिति संयुक्त रूपमा स्वामित्व प्राप्त तथा गणतान्त्रिक नियन्त्रणमा आफ्नो साझा अर्थनैतिक, सामाजिक, सांस्कृतिक आवश्यकता र आकांक्षा पूर्तिको निम्ति स्वेच्छाले गठन भएको एउटा आर्थिक वा सामाजिक संस्था हो। सहकारिताले आफ्ना सदस्यहरूद्वारा अनुमोदन प्राप्त नीति मार्फत क्षेत्रीय स्तरमा आफ्नो समुदायको दीर्घकालीन विकासको लागि काम गर्दछन्। यसमा कुनै प्रकारको लिङ्ग भेद, सामाजिक, राजनैतिक र धार्मिक भेदभाव बिना उत्तरदायित्व वहन गरेर सेवा गरिन्छ। सहकारितामा सदस्यहरूले समान रूपमा अंश पुँजी लगानी गर्दछन् औ यसलाई गणतान्त्रिक ढङ्गमा नियन्त्रण पनि गर्दछन्। वर्तमान परिप्रेक्ष्यमा सहकारिता समितिहरूको गठनलाई समय सापेक्ष मान्न सकिन्छ, जसले आपसी सहयोग र भाइचाराद्वारा मानिसहरूको सामाजिक आर्थिक विकास गर्नमा टेवा पुर्याउँदछ। गाउँघरमा सहकारी समितिहरू खोलिएको छ भने कुनै नाफाखोर वा बिचौलियाहरूले नाफा खाने मौका पाउँदैन। सहकारी समिति धेरै किसिमका हुन्छन्, जसलाई स्थान र आवश्यकता अनुसार गठन गर्न सकिन्छ। सिक्किम राज्यमा अहिलेसम्म 570 वटा विभिन्न किसिमका सहकारी समितिहरू खोलिएका छन्। तीमध्ये कतिपय समितिहरू धेरै राम्रो प्रकारले सञ्चालन भइरहेका छन्। उदाहरणको रूपमा पूर्व सिक्किमको डुगा, पाक्योङ, सेन्ट्रल पाण्डम आदि ठाउँका समितिहरूलाई लिन सकिन्छ। डुगा बहुउद्देश्य सहकारी समितिले आम जरुरतका सम्पूर्ण सामग्रीहरू लेनदेन गर्दछ भने यहाँ एउटा मिनी ब्याङ्क पनि सञ्चालन भइरहेको छ। सेन्ट्रल पाण्डममा कन्ज्युमर कोअपरेटिभ सोसाइटी, दूध उत्पादक सहकारी समितिले पनि सहकारिताको क्षेत्रमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। यस्तै गरी दक्षिण सिक्किमको मल्ली दूध उत्पादक सहकारी समिति एउटा उल्लेखनीय नाउँ हो। रामयाङ बहुउद्देश्य सहकारी समितिले कृषकहरूको लागि धेरै सुविधाहरू उपलब्ध गराएको छ। उनीहरूले सुन्तला, अदुवा, सागसब्जी आदि कृषकहरूकोबाट किनेर बजारीकरण गरिदिनका साथै जरुरतमन्द कृषकहरूलाई खेती गर्ने समयमा अग्रिम ऋण पनि प्रदान गर्दछन्। यस्तै प्रकारले उत्तर जिल्ला र पश्चिम जिल्लाका धेरैवटा स्थानमा यस्ता सहकारी समितिहरू सञ्चालन भइरहेछ औ धेरै संख्यामा शिक्षित बेरोजगार वा गाउँलेहरू यसबाट लाभान्वित बनेका छन्। नयुमा सहकारी समितिले पनि महिलाहरूलाई प्राथमिकता दिएर धेरैलाई स्वावलम्बन बनाउन सक्षम भएको छ। सहकारी समिति खोल्नका लागि कमसे कम 10 वटा परिवार हुनुपर्छ। 18 वर्ष वा त्योभन्दा माथि उमेरका कुनै पनि मानिसहरूले सहकारी समिति गठन गर्न सक्दछन्। 10 जना परिवार न्यूनतम शर्त हो। यसभन्दा बेसी सदस्यहरू हुनुमा कुनै आपत्ति छैन। सहकारी समितिको प्रकृति हेरेर सदस्यहरूले आफ्नो अंश पुँजी वा सेयर लगाउनु पर्दछ। यस अंश पुँजीले अपुग भए सम्बन्धित विभाग वा संस्थानहरूले ऋण उपलब्ध गराउँदछ। सहकारी समिति गठन गर्नका निम्ति 10 वा सो भन्दा बेसी सदस्य मिली समिति सञ्चालन गर्नका निम्ति एउटा संविधान ग्रहण गर्नुपर्दछ, जसलाई उपनियम भनिन्छ। यस्ता उपनियमहरूको निर्माण समितिको लक्ष्य पूर्तिको आधारमा गरिनुपर्दछ। पञ्जीकरण गर्नका निम्ति आवेदन फारम क सहकारी विभागको जिल्ला कार्यालयमा पाइन्छ। समितिले राख्नुपर्ने खाता पत्रहरू यस प्रकार छन्: नगद हिसाबको खाता वा क्यासबुक, सामग्री हिसाबको खाता, सदस्यता विवरणको खाता, हिस्सेदारी विवरणको खाता, साधारण वार्षिक सभाको खाता, प्रबन्धन समिति निर्देशक मण्डलीको मिटिङको मिनट बुक, सम्पत्ति विवरणको खाता अनि
एउटा फाइल जसमा सहकारी ऐन 1978 को प्रतिलिपि, सहकारी नियम 1981 को प्रतिलिपि, पञ्जीकरणको प्रमाणपत्र र संविधान उपनियमका प्रतिलिपिहरू राखिएको हुनुपर्छ। सहकारी समितिका कार्यकर्ताहरूले ध्यानमा राख्न पर्ने कुरा के हो भने समितिको खर्च कुनै पनि हालतमा आम्दानी भन्दा बढी हुनु हुँदैन। यसर्थ समितिका वेतनभोगी मुख्य कार्यकारीले समितिको कार्यव्यवहार, प्रशासन र नीति सम्बन्धी मुद्दाहरू प्रबन्धन समिति तथा निर्देशक मण्डली समक्ष निर्णयको निम्ति राख्नुपर्छ। सिक्किम राज्यमा ग्राम पञ्चायत स्तरीय 570 वटा सहकारी समिति, बहुउद्देश्यीय सहकारी समिति र दूध उत्पादक सहकारी समितिहरू बाहेक 4 वटा शीर्षस्थ सहकारी समितिहरू छन्। ती हुन् सिक्किम मिल्क युनियन, जसले सिक्किमका गाउँ बस्तीहरूबाट दूध संग्रह गरेर यहाँ भएको ठुल्ठुलो मेसिनमा पेलेर दूध, घिउ, छुर्पी, पनिर आदि बजारमा पुर्याउँदछ। अर्को शीर्ष समिति हो डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ सोसाइटी, जसले सेनाका निम्ति खाद्यान्न, सागसब्जी तथा अन्य सामग्रीहरू आपूर्ति गर्दछ। यसरी नै सिम्फेड र बहुउद्देश्यीय उपभोक्ता सहकारी समिति पनि शीर्षस्थ समितिभित्र पर्दछन्। सिम्फेडले विशेष कृषि उत्पादन, मल, बिउ, बिजन आदि कारोबार गर्छ भने कन्ज्युमर्स कोअपरेटिभ सोसाइटीले राज्य सरकारका विभिन्न विभागलाई चाहिने स्टेसनरीहरू आपूर्ति गर्दछ। वर्तमान युग सहकारिताको युग हो। कुनै पनि गाउँमा 10 वा त्यसभन्दा बढी परिवार एकजुट भई आवश्यकता अनुसारको सहकारी समिति गठन गरेर मानिसहरूको आर्थिक सामाजिक विकास गर्न सकिन्छ। यो थियो सहकारी समिति बारे बनाएको एउटा सानो फिल्म। तपाईहरु सबैले बुझ्नुभयो? बुझ्यौ सर। हामीलाई त यो कुरा साह्रै मन पर्यो। सूर्य भाइ, अब भोलिदेखि यो बारेमा के गर्नुपर्छ हामीले सबै सुरु गरिहाल्नुपर्छ है। हुन्छ आको, भोलिदेखि नै हामी सहकारी अभियान सुरु गर्नुपर्छ। नमस्ते है हाकिम। ड्याडी, यही मान्छे हो गाउँलेलाई भड्काएर कोअपरेटिभ सोसाइटी खोल्नु लाउने। हाकिम, अनुहार त निकै चिल्लो छ नि, निकै कमाइ छ कि क्या हो? पाँचै होला कहिले पनि बराबर हुँदैन ज्यू। हामी जनताको काम गर्ने मान्छे, पैसा हाम गर्ने होइन। र आज पनि म एक गाउँलेहरूलाई सचेत बनाउन आएको छु, बुझ्नुभयो? वाह वाह, कुरा त खुब गर्दो रहेछौ नि। म पनि हेर्छु यस गाउँमा कसरी खोल्दो रहेछ कोअपरेटिभ। कुनै पनि मान्छेले सधैँभरि कसैलाई उल्लु बनाइरहन सक्दैन। र अब यहाँका मान्छेहरू पनि पहिलेका जस्ता छैन। अब यहाँ कसैको शोषण चल्नेवाला छैन, बुझ्नुभयो? कमसुके। हजुर मालिक। यस अफसरले भनिदिए जङ्गबहादुर कसैको लेक्चर सुन्दैन, लेक्चर दिन्छ। सायद तपाईँ आकाशमा उड्नु हुँदैछ, तर याद राख्नुहोस्, एक दिन तपाईँ यही धरतीमा झर्नुहुनेछ, बुझ्नुभयो तपाईँले?
सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी यो हो कमाल सहकारिताको पूरा हो जनसहभागिताको भन्छु सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी खट्ने बनाउँछ सम्पत्ति बन्दछ साझा धनी गरी ठुलो र सानो एकै छहारीको माझ मानव मूल्य बोध गराउँछ योगदान दिनु यसमा सबैले सहकारिताकै युग छ आज समेति बनाऊ सबैले भन्छु सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी विश्वभरमै लोकप्रिय छ सहकारिताको अभियान गाउँ समाजको विकास गर्न धनी गरिब सम्मान एक अर्कामा प्रेम बढाउँछ अंश हाल्नु यसमा सबैले बहुद्देश्य औद्योगिक र कृषि पशुपालनको खोल्नु कसैले भन्छु सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी यो कमाल सहकारिताको पूरा हो जनसहभागिताको यो हो कमाल सहकारिताको पूरा हो जनसहभागिताको यो हो कमाल सहकारिताको पूरा हो जनसहभागिताको यो हो कमाल सहकारिता नमस्कार छ है राई साहब होइन क्या हो भैँसीले जुन हेरे जस्तो एकोरो भएर बसिरहनु भएको छ त बेसी उल्का नगर ताम्सुके तँलाई के थाहा छ आफूलाई यहाँ कस्तो पिर भइरहेको छ त्यो त हजुरको मुख हेर्दै थाहा पाइन्छ नि भिथामा त्यो सूर्यलाई बिचकाएर अब त्यसले त्यो कोअपरेटिभ कि सोपरेटिभ भन्ने नखोलेको भए हजुरको यत्रो ठुलो बिजनेस सुग्ने नै थिएन नि त्यो सूर्यलाई त म छड्दै छड्दिन ड्याडी एउटा दुःखको खबर छ भन् छोरा आज तेरो अनुहार किन झोल गोप्टेको जस्तो छ ड्याडी गाउँलेहरू कम्प्लेन गरेर हाम्रो दोकानमा सरकारी छापा पर्यो अनि त्यहाँ भएको जम्मै डुप्लिकेट सामानहरू जफ्त भयो अनि 50,000 पनि तिर्नु पर्यो क्या रे
हुनुहुन्छ? म मार्थे त मेरै पैसाले मार्थ, तिमीलाई के हो? मलाई तपाईँ यसरी राति नातेर आएको मन पर्दैन। तपाईँलाई के पीड छ? के ममा कुनै कमजोरी छ? कमजोरी? कमजोरी? तिमी सूर्यको प्रेमिका होइन? त्यही हो तिम्रो कमजोरी, सूर्य। मैले त तिमीलाई थाहा छ सम्पत्तिको लागि बिहे गरेको थिएँ, तर त्यो सूर्यले सब बर्बाद गरिदियो। त्यसो नगर्नुहोस्। एउटा नारीलाई बिहे गरेपछि उनको पति नै सर्वस्व हुन्छ। सूर्यलाई सर्वस्व सुम्पेपछि म के को पति? कस्तो पति? म जाँदैछु ज्योति, मेरो मायालु सन्ध्यामा जाँदैछु। हौ अनुम, अब चाहिँ हाम्रो गाउँको साँच्चै नै राम्रो विकास भयो। अब यहाँको मान्छेहरू पनि सबैजना खुसी छ। त्यो सरकारी समिति बन्ने चाहिँ पहिला नै खोलेको भए कस्तो राम्रो हुन्थ्यो अघि। भनौँ एउटा उखान छ नि हौ, त्यो के पो ढिलो होस् तर के पो छोरै होस्, त्यस्तै भयो। ढिलो भयो, छोरै भयो। त्यही तल सिमसारमे झ्याम्लुङ झ्याम्लुङ भालु रे, उहिले हामी खाने गर्थ्यो उसिनेको आलु रे। नमस्कार छ अथी औँदी आज्ञा र पासाङ दाजु के। अरे जमुना भैया, तिमी कहिलेदेखि यस्तो काम गर्नु थाल्यौ? अनि तिमी त रासिनवाला भैया होइन? यहाँ तिमी के गर्दैछ? के गर्नु हो मालिक, अथी अदुवा इलाइची कुचो सुन्तला सब सोसाइटीले लगिहालेको छ। त्यो यी जमुनाकी पेट नै लात खाने गएको छ। छोराछोरी त पढाउनु पर्छ न, तब यो गिटी कुट्दैछ। अन्त नि हौ रासिनवाला भैया, तिमी चाहिँ यहाँ के गर्दैछौ हौ? के गर्नु मालिक, हाम्रो पनि दोकान दिवालिया भइहाल्यो। अभी तो घरबाट भी तिर्नु मुस्किल पर्छ, इसीलिए जमुना भैया के यहाँ काम गर्न आएको। हेलो, नमस्कार आन्टी। बसोस् बसोस्। आउँदो हप्ता वार्षिक आमसभा राखिएको छ। त्यसै दिन सहकारी समितिको आर्जन गरेको मुनाफा पनि बाढिनेछ र सहकारी समितिको भविष्यको बारेमा रूपरेखा तयार पारिनेछ। त्यसो भए वर्षभरिको हिसाब किताब पनि तयार पार्नु पर्ने रहेछ है? हो, सहकारी समिति सबै गाउँलेहरूको साझा सम्पत्ति हो, यसैले हिसाब किताब त एकदमै अप टु डेट राख्नुपर्छ। सुरज, पल्लो गाउँको 23 घर पनि सदस्य हुन्छु भनेकै छ हौ। त्यो त राम्रो हो नि, तर उनीहरूले सहकारी समितिको नियम चाहिँ पालन गर्नुपर्छ। सुरज, हाम्रो समितिमा 200 घरभन्दा बेसी सदस्य भइसके, तर त्यो जङ्गे बुढा चाहिँ अझै भएको छैन। त्यसलाई त हुन्छु भने पनि दिनु हुँदैन, सोच सक्छ। अहिले त छोरीको पिरले रक्सी खाँदै होला नि। के भन्छ त्यसले? ए, तिमीलाई थाहा छैन? ज्योतिको बुढा त गाडी दुर्घटनामा परेर मरिन्। मलाई थाहै छैन। ज्योति, तिमीलाई कत्रो वज्रघात परेछ। माइली, यो सहकारी समितिको कारणले हाम्रो भाग्यै परिवर्तन भयो। मान्छेले चाह्यो भने नसक्ने कुरा केही पनि छैन रहेछ। हो नि, आजकल सबै गाउँलेहरूले हाम्रो सुरजको प्रशंसा गर्छन्। फेरि यो सहकारी समिति नखोलिएको भए त हामी जहीँको तहीँ हुने थियौँ नि। फेरि मेरो बिमारीको उपचार पनि त हुने थिएन। ठिक भन्यो माइली तिमीले। लुनु छिटो गरौँ, आज त जेनरल मिटिङ के पो छ भन्दै थियौ? हुन्छ, म त तयारी नै छु नि। यो अस्ति उखासित लगाइहाल्छु नि। अब सुरु गरौँ है। आजका मुख्य अतिथि दीपक सर, सभाध्यक्ष प्रधान अध्यापक ज्यू लगायत लक्ष्य सहकारी समितिका सम्पूर्ण पदाधिकारी र सदस्य वर्गमा अभिवादन चढाउँदै म कार्यक्रमलाई सुरु गर्न चाहन्छु। आजको वार्षिक सभामा
हाम्रा सदस्यहरूलाई समितिले आर्जन गरेको डिभिडेन्ड बाँडिनेछ। साथै नयाँ सदस्यहरूलाई स्वागत गरिनेछ। अब म लक्ष्य उद्देश्य सहकारी समितिका संस्थापक सदस्य सुरजलाई 2 शब्द राखिदिने अनुरोध गर्दछु। तपाईहरू सबैको सहयोगले आज हामी सबै गाउँलेहरू सहकारी समिति मार्फत आत्मनिर्भर बन्न सकेका छौँ। हामीले यो सहकारी अभियानलाई आफ्नो गाउँमा मात्र सीमित नराखेर सिक्किमको हरेक जग्गामा पुर्याउने लक्ष्य लिनुपर्छ। आजको दिनमा म दीपक सरलाई आन्तरिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसमा मेरो मात्र हात छैन। सबैभन्दा ठुलो योगदान त सुरज अनि उसको साथीहरूको नै छ। उनीहरूको कडा मेहनतले गर्दा र दिनरातको प्रयासले गर्दा यति कम्ती अवधिमा नै यो समितिले यति धेरै उपलब्धिहरू हासिल गर्न सकेको हो। र सुरज भाइलाई मेरो तर्फबाट धेरै धेरै बधाई र शुभकामना छ है। सुरज नानी, यिनीहरूलाई चाहिँ सदस्य बन्न दिनु हुँदैन, बर्बाद पार्छ नि। सुरज नानी, मलाई माफ गरिदियो। धन कमाउने धुनमा मैले साँचो र झुटो छुट्याउन सकिनँ। आफ्नो र पराय चिन्न सकिनँ। धनको घमण्डले म अन्ध भएछु। अब म पनि यस सहकारिता समितिको सदस्य बनेर गाउँले इष्टमित्रहरू माझ सादा जिन्दगी व्यतीत गर्न चाहन्छु। राई साहब, तपाईँ जस्तो मान्छे सम्पत्ति कमाएर मात्रै ठुलो हुँदैन रहेछ, मन पर ठुलो हुनुपर्दो रहेछ। मैले गरेको पाप फेरि फुल जस्ती छोरीले भोग्नु परिरहेछ। सुरज नानी, तिमीले मेरो आँखा खोलिदियो। म आजै भित्र राखेर लेखेका तमसुक पत्रहरू यहाँहरूमाझ फिर्ता दिनेछु। तमसुक हजुर राई साहब, जलाइदियो तमसुक जसमा गरिब जनताहरूको भाग्य बन्धक राखिएको छ। अब त मलाई सहकारी समितिको सदस्य बनाउने होइन त? हेर्नुहोस्, सहकारी समिति सबैको साझा संस्था हो। त्यसमा तपाईँलाई स्वागत छ। ज्योति, सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी। यो हो कमाल सहकारिताको, पूरा हो जनसहभागिताको। भन्छु सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी। स्वायत्त हुन्छ, खट्ने बनाउँछ, सम्पत्ति बन्दछ साझा। धनी गरी ठुलो र सानो एक छहारीको माझ। मानव मूल्य बोध गराउँछ, योगदान दिनु यसमा सबैले सहकारिताकै युग छ।
सबैले भन्छु सबैलाई यो कहानी जसले दिन्छ सुनौलो बिहानी विश्वभरमै लोकप्रिय छ सहकारिताको अभियान गाउँ समाजको